So yes guys, everybody, hello and namaste. Welcome back to my नयाँ भिडियोमा आयो सबैजना सन्चै हुनुहुन्छ होला र आजको हाम्रो मुकम भिडियो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यति धेरै प्रकारको खानेकुराहरू छ। सो खानेकुराको चाहिँ हामी परिचय डायमन्ड भन्छ कि यसलाई चिकन डायमन्ड। सो भाइले चाहिँ चिकन डायमन्ड भन्यो हैन। यहाँ चाहिँ यहाँ हाम्रो 5 वटा मोमो छ, त्यसपछि यहाँ चाहिँ फ्राई राइस छ, बफ फ्राई राइस। यो चाहिँ हाम्रो भाइले बनाउनु भयो अनु एकदम के रे सेफ भन्छ नि, सेफ भन्छ नि। सो त्यस्तै के गाइजहरु। अनि त्यहाँ चाहिँ हाम्रो चिसो रहेको छ। त्यसपछि यहाँ अचार छ। यो चाहिँ करेन्ट नुडल्स हो, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ भिड नगरिकन यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो के हो, के भन्छ यसलाई, डिजाइन के मुलाको चाहिँ यो पुतली बनाउनु भयो रहेछ भाइले चाहिँ। बाबुलाई चाहिँ धन्यवाद छ। र हामी चाहिँ ढिला नगरिकन खान्छौँ गाइजहरु। सो लेट्स गो। 1 2 3 गो। फर्स्ट बाइट करेन्ट नै खायो साथीहरु। अनि हाम्रो छोरीको पिरोटी खाने हुन्छ। मोमो खाएर मोमो चाहिँ चिकन मोमो हो गाइस। कैसा? बहुत अच्छा है और हमारा कल बहुत बुरा होने वाला है। हम चाके भी बोला करेन्ट चाउल चाहिँ एकदम स्पाइसी भएको छ गाइजहरु। अनि हामीसँग अन्डा पनि छ बोइल। सानो भाइले चाहिँ चिकन डायमन्ड नखाने रे भनेर यसलाई चाहिँ अन्डा दुईटा दिएको छ। कसलाई मनपर्छ चिकन डायमन्ड कमेन्ट गर्नु होला। हाम्रो भिडियो त भइरहेको हुन्छ। हेलो तो हाँ मात्रै छोरी चिसो। एकदम स्पेशल छ गाइजहरु हाम्रो फ्राइड राइस चाहिँ। के रे यसमा चाहिँ तरकारी पनि छ। अनि त्यसपछि भेजिटेबल, त्यसपछि बफ, मलाई चाहिँ दिदीले डिस्टर्ब गरिरहेको। नजरा उता पनि लागिरहनुपर्छ कि। देखो ना देखो गाइस भन्छ नि सास जान्छ या चिसो बाबुलाई त भएको सिनाजु मैले नै राख्दै राखेको मोमो मैले क्या म त तिनवटा मोमो भइरहेको म दुईटा खाइसकेँ त मेरै हो यो
चाहिँ हरेक कुरा स्पाइसी हो यहाँ चाहिँ है पिरो नभएको कुनै चिज छैन होला भन्ने मलाई लाग्यो भोलि बिहान अब मेरो चाहिँ छुट्टै रुम हुन्छ होला सायद बेथा हुन्छ होला हाल्नु मेरो चाहिँ खाँदैन बोडी लाइन छैन खारे टिस्यु पोल्यो चाहिँ थोरै देखेको थियो अहिले चाहिँ खाँदा खाँदा धेरै भयो है यस्तो पिरो हामीसँग चाहिँ हामी कमाउँछु त्यसलाई थोरै चाहिँ क्या यार सक्यो नि लाग्न नलाग्ने अन्वेषण गर्दैन चिसो दाजु खाएन चिसो उठेबाट खाएँ के बाबाले नि हेर्दा खानु भएको Yeah. देखो ना देखो गाइस त्यो कस्तो पिरो नि रुनी भन्दा हामीलाई त यस्तो बनाऊ उठ्छ जो मेन मान्छे त घायल हुनलाई सियो नखाऊ कि छोरी पिरो धेरै छ रङले मेहाई भन्दै ल मोमो खाऊ Camarada आउनुहोस् है बाहिर अस्ति बोल्न सक्नु माई डियर हस्बेन्ड माई डियर हस्बेन्ड दियो फेरि रातै रातै डिस्टर्ब पडा छ त भुँडी त सानो पो रहेछ होइन पहिला त जान्थ्यो अहिले त सकेन घटेछ मेरो भुँडी पर पुष्पा कभी झुकेगा नहीं गानेगा Apa beli belah?
उता छाला छाला जान्छ कि हेर्नु नि ए के त भयो के हाल्नु त भैँसीको छाला भने यहाँ भैँसीको छालाको होइन अरे आयो कासी कासी ढोका चाहिँ लाउनु पर्ला आएन म त सक्दैन होला अन्ना नि हो कासी मलाई त लोत दुई बाँध्ने किन हो म्याडमजी अब आउट तिमी सरी अर्को नि मलाई दिए तपाईँ अझै चोर्यान्तिर खानु खाऊ भोलि ट्वाइल चाक्सा मात्रै होला है ओइ पानी पानी आज नि ट्राई गरिसकेपछि यसले त्यही के अरे चाप्पो लेख्नु होला क्या रोमान्टिक नो ओरिजिनल भेरी अर्ग्यानिक भेरी चाहिँ एकदम स्पेसल हुन्छ कि तपाईँलाई थाहा छैन कोही खाना चाहन्छ होला हाल्ने मन चाहिँ सक्दैन त्यो त खाने होइन त्यो त भ्याइन्छ त यार देखाउनु मात्रै हेर्नु Eso. Champion डाटा ढूंढ से क्या है नो भेज तो तेरे दा सब ले रहा था फिर तो तनी म त सक्दिनँ होला आउला नि आउन आउने रमाइलो छोरीको रमाइलो उठी उठी देखा त चिसो तबी कस्तो भयो नि अब कस्तो भयो भन्नु नि त ल कस्तो भयो होइन टाउको कस्तो रहेछ भन्नु न कस्तो रहेछ त कस्तो टाउको कस्तो
Biar tu. फेरि खाऊ Chiu deh. खाऊ अब नखाऊ त लिँदा आउनु न छोरी के जात्रे कहाँ पनि आउँछ ल्याएर पापा त्यो रुममा दिएर खाइदिएला चक्लेट छैन त्यो उवाला स्ट्रबेरी वाला चक्लेट सँगी हाते बिचराले त त्यो त हामीलाई यति गाह्रो बुझाइन्छ आउन कट हुन्छ कि आऊ ल के Bebe. कस्तो बिना चाहिँ त्यो भाइ भाइ गर्नु सकेर मैले छाडे भयो के हुँदो रहेछ हामीले दिएर हाम्रो चाहिँ गऱ्यौँ जिन्दगी अझै भ्याइदियो भ्याइदियो मेरो त भ्याइयो प्लास्टिक नभ्यायो आइसम्म आइपुग्यो नि आज त उता दिनु उता सक्दैन पाएन त्यतै दिनु पानी बस्न सरी ल गाइजहरू मलाई सक्दिन के को कारणले भन्दा प्राविधिक गडबड यताको मान्छे चाहिँ काटिन पर्ने हो है त्यसको लागि क्षमा प्रार्थी छु नमस्कार ए हान्न उता लैजा भन्ने अब चाहिँ भिडियो गरिदिउँ ल चल हरेसिन नखाने हो खायो नि हो खाएन नि एक घन्टा त हुनु पर्यो नि किन सुतेको त नि चालु चालु है त म बोकेर सकाइदिन्छु कति मिनट भइसक्यो खोइ के छ त हेलो हेलो पुग्ली अझै यो सानो सानो माया भएर हुँदा चाहिँ आउँदैन त्यो कसले बनाएको तिमी बनाएर बच्चालाई राखेर कन्चाउँछ खाँदेर आज ठुल्ठुलो कुरा अनि मान्छे जस्तो बोकेको छ कसरी आउने चालु चालु भएन सानभाइ यिन गरिदिउँ म त एउटा नि हान्छ यहाँनिर सलाद चाहिँ के खाने यो त खाने होइन अरे त कुरो क्या देखाउनु मात्रै अब दुईटी बाइक बाहिर आऊ
बाबा जानु जस्तो बाबाले हात धोइदिन्छ म धोइदिन्छ अनि मम्मी आउँछ बाबा हुन्छ बाबा भिराजु चुरी हो सक्यो ओए खाली ल चुरी हो ल ल ल ल ल ल ल आमा दिन त्यसको अब भन्ने लास्ट अन्तिम बटरफ्लाई बटरफ्लाई म चाहिँ सक्यो भने साथीहरू मैले यहाँ सक्दै सकेन यति नै बाँकी भयो मेरो चाहिँ यहाँ भाइ चाहिँ खाएर नि गइसक्यो एउटा मोमो बाँकी भयो भाइको चाहिँ 2टा मोमो छ यसले चाहिँ मोमो सबै खाइन्छ डायमन्ड चाहिँ सकायो साथीहरू अनि यहाँ चाहिँ अलिकति करेन्ट अलिकति फ्राई राइस चाहिँ बाँकी भयो मेरो चाहिँ हाम्रो चिसो चाहिँ एउटा सिङ्गै बोतल चाहिँ आधी नै छ अनि हाम्रो चाहिँ मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजको मुकबाङ भिडियोबाट हामी बिदा हुन्छौँ हस् त नमस्कार बाई बाई भयो है भुड्केमा घन्टीमा घन्टिया भुटाल्नु होला तपाईँले जाँदा जाँदै फेरि एउटा सूचना दियो हामीलाई लास्टमा चप्पल त उता भयो भयो फेरि त्यो भन्दा मै पनि एमाले इसै पनि एमाले भन्ने दिन गइहाले जय अन्डी